कृषि रेडियो 101.5 मेगाहर्जमा प्रसारित आइसिटी इन एग्रिकल्चर कृषिमा सूचना तथा सञ्चार प्रविधि सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म प्रज्ञा गेवालीको तर्फबाट नमस्कार। आजको यस पडकास्टको नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आइसिटी इन एग्रिकल्चर कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट एग्रिक्लियर र कृषि रेडियो 101.5 मेगाहर्ज धादिङको संयुक्त प्रयासमा तयार पारिएको श्रव्य सामग्री हो। यो पडकास्ट हरेक शनिबार बिहान 8 बजे कृषि रेडियोमा प्रसारित हुन्छ र यसलाई तपाईँहरूले कृषि रेडियोको वेबसाइट www.krisiradio.org.np र एग्रिक्लियरको वेबसाइट www.agriclear.io मा जुनसुकै बेला जहाँसुकैबाट पनि सुन्न सक्नुहुन्छ। हामीले यस पडकास्टमा कृषि क्षेत्रमा के कस्ता नयाँ प्रविधिहरू के कस्ता आधुनिकीकरणहरू आएका छन् र यसबाट किसान तथा अन्य सरोकारवालाहरूले कसरी फाइदा लिन सक्छन् भन्ने विषयमा छलफल गर्छौँ। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास एजेन्सी USAIDले आफ्नो फिड द फ्युचर अन्तर्गत विनरक इन्टरनेसनलसँग समायोजन गरेर नलेज बेस्ड इन्टिग्रेटेड सल्युसन एग्रिकल्चर इन नेपाल किसान 2 अर्थात् ज्ञानमा आधारित एकीकृत दिगो कृषि परियोजना नेपाल 2 किसान परियोजना ल्याएको छ। कृषि क्षेत्रको समुत्थान रेजिलियन्स समावेशीकरण इन्क्लुसिभनेस र आय वृद्धि इन्कम चेन्जमा दिगोपना ल्याउने यस परियोजनाको मूल उद्देश्य रहेको छ। हाम्रो देशमा कुल 78% जनसङ्ख्या आर्थिक रूपमा सक्रिय छन्, तर नेपालको कुल ग्राह्यस्थ उत्पादन अर्थात् जीडीपीमा जम्मा 34% योगदान मात्रै कृषि र कृषिजन्य क्रियाकलापहरूबाट रहेको तथ्याङ्क छ। एकै समयमा नेपालमा खानाको असुरक्षितता, सीमित सिँचाइ, बढ्दो चरम र अनियमित मौसम र गुणस्तरीय आगतहरूमा अपर्याप्त पहुँच जस्ता चुनौतीहरू नेपालको कृषि क्षेत्रले निरन्तर रूपमा भोग्दै आएको छ। नेपालमा यी चुनौतीहरूको सामना गरी दिगो कृषि वृद्धि गर्ने अधिक खाद्य सुरक्षित देशको रूपमा नेपाललाई स्थापित गराउने अवसरहरू हामीसँग थुप्रै छन्। आजको यस एपिसोडमा हामीले यिनै विषयवस्तुमा छलफल गर्नका लागि USAIDको किसान 2 परियोजना अन्तर्गत सिनियर बिजनेस अपर्च्युनिटिज म्यानेजरका रूपमा कार्यरत रहनुभएका प्रख्यात जङ थापाज्यूलाई हाम्रो अतिथिको रूपमा निम्त्याएका छौँ। नमस्ते प्रख्यातजी। हजुरलाई हाम्रो पडकास्टमा धेरै धेरै स्वागत छ। धन्यवाद। विशेष वस्तुतर्फ छलफल गर्नु अगाडि हामीलाई आफ्नो प्रोजेक्टको र आफ्नो यो किसान 2 परियोजनाको बारेमा विस्तृत जानकारी दिनुहोस् न। हुन्छ। म प्रख्यात जङ थापा र किसान 2 परियोजनामा विगत 4 वर्षदेखि सिनियर बिजनेस अपर्च्युनिटिज म्यानेजरको रूपमा कार्यरत छु। सर्वप्रथम मलाई यो कार्यक्रममा आएर बोल्न दिनुभएको अवसरको लागि चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र एग्रिक्लियरले जुन यो आइसिटी इन एग्रिकल्चरको पडकास्ट गरिराख्नु भएको छ, यसमा चाहिँ नेपाली हाम्रो किसान दाजुभाइहरूलाई र यसमा आबद्ध भएको अरू कृषि पात्रहरूलाई चाहिँ पक्कै पनि के टेक्नोलोजीहरू छ अभाइलेबल होइन, यसको बारे जानकारी दिने र यसको अडप्सनमा पक्कै पनि केही न केही मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। अब किसान 2 परियोजना कुरा गर्दाखेरि चाहिँ यो USAID सपोर्टेड 5 वर्ष योजना हो। यसमा चाहिँ हामी अहिले 25 जिल्लामा काम गरिरहेछौँ, जुन चाहिँ हाम्रो बागमती प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा हामी गरिरहेछौँ। अब यो सँगसँगै हामी चाहिँ अहिले मेन गरेर चाहिँ 5वटा कमोडिटीमा हामी फोकस छौँ, जुन चाहिँ धान, मकै, तरकारी, मसुरो र बाख्रा हो। हालसम्म चाहिँ हामीले 150 भन्दा बढी प्राइभेट सेक्टरहरूसँग पार्टनरसिप गरेर चाहिँ सहकार्य गरेर हामीले उहाँहरूको मार्फतबाट चाहिँ 2 लाख भन्दा बढी घरधुरीहरूलाई सेवा पुर्याइसकेका छौँ। र आगामी दिनमा चाहिँ हामीले भर्खरै यो 2 वर्षको एक्सटेन्सन पनि पाएका छौँ, जसमा चाहिँ अब हामी हाम्रो 25 जिल्लाबाट चाहिँ 8 जिल्लामा हामी कन्सन्ट्रेट गर्न लाग्छौँ र यसको फोकस चाहिँ मेन गरेर चाहिँ हाम्रो कमर्सियल एग्रिकल्चरमा मुख्य गरी धान र मकैमा हामी गर्दैछौँ। हजुर, हामीले चाहिँ यो जुन डिजिटल एग्रिकल्चर अथवा डिजिटल कृषि भनेर धेरै आइरहेको छौँ होइन, यो किसान 2 प्रोजेक्ट अन्तर्गत पनि हाम्रो धेरै चाहिँ विषयवस्तु चाहिँ डिजिटल एग्रिकल्चर अथवा डिजिटल कृषिमै संलग्न भइरहेको छ होइन। त्यसलाई तपाईँले हाम्रो श्रोताहरूले अलि सजिलो गरेर आफ्नो भाषामा कसरी बुझाउनुहुन्छ? हामीले त्यो डिजिटल एग्रिकल्चर बुझ्दाखेरि चाहिँ पहिला डिजिटल भन्ने कुरालाई बुझौँ, त्यसपछि चाहिँ एग्रिकल्चरमा जोडौँला। अब डिजिटल टुल्स भनेको इलेक्ट्रोनिक टुल्स एन्ड टेक्नोलोजी जस्तो मोबाइल फोन भयो, ट्याब्लेट्सहरू भयो, ल्यापटपहरू भयो, यसको प्रयोगले गर्दाखेरि चाहिँ हाम्रो दैनिक कार्यहरूलाई चाहिँ सहज पुर्याइदिने, त्यसलाई चाहिँ एफिसियन्टली गर्ने र समय पनि बचाउने हिसाबमा चाहिँ हामीले युज गर्न सक्छौँ। अब यही प्रविधिलाई चाहिँ हामीले एग्रिकल्चरमा युज गऱ्यो भने चाहिँ हामीले डिजिटल आइसिटी टुल्स युज इन एग्रिकल्चरको रूपमा हामी लिन सक्छौँ।
उदाहरणको लागि चाहिँ यसमा हाम्रो यही कोभिडको महामारीको बेलामा चाहिँ जब धेरै आवत जावतहरू बन्द भएको थियो त्यसमा हाम्रो एउटा सुर्खेतको एग्रोभेटले चाहिँ के गर्नु भनेपछि यो SMS टेक्नोलोजीबाट चाहिँ उहाँले आफ्नो ग्राहकहरूलाई चाहिँ आफ्नो पसल कति बजीदेखि कति बजीसम्म खुल्छ भनेर जानकारी दिनुभयो, जसले गर्दाखेरि चाहिँ किसानहरूलाई पनि अब कति बजी जाउँ म सामान किन्नलाई भनेर चाहिँ उहाँले चाहिँ आफ्नो इनपुट जस्तो बिउ बिजनहरू अरू पनि किन्न पाए र यो सँगसँगै चाहिँ त्यो एग्रोभेटको व्यापार पनि बढ्यो। अब यो सँगसँगै अर्को प्रविधि हामीले कुरा गर्दाखेरि चाहिँ हाम्रो यो फेसबुकको माध्यमबाट नै हामीले कार्य गरिरहेको थियौँ। जस्तो सिम्पल चाहिँ फेसबुक चाहिँ धेरैजनाले युज पनि गरिरहेछ, तर एग्रिकल्चरमा यसलाई युज गर्दाखेरि चाहिँ हाम्रो कपिल वस्तुको एउटा पार्टनरले चाहिँ उहाँको जो किसानहरू आबद्ध हुनुहुन्छ उहाँसँग उहाँहरूलाई चाहिँ एउटा ग्रुपमा हाल्नुभयो र त्यो सँगसँगै उहाँको प्राविधिक एक्सपर्टहरूलाई पनि त्यो ग्रुपमा हालेर चाहिँ किसानहरूले चाहिँ आफ्नो केही समस्या छ भने चाहिँ फोटो खिचेर त्यहाँ पनि हाल्नुभयो। यसले गर्दाखेरि चाहिँ हामीले हेर्ने हो भने पहिला चाहिँ धेरै जस्तो उहाँहरू चाहिँ अब के समस्या भयो भने चाहिँ त्यो पातै टिपेर लिएर गएर अथवा रोग लिएर गएर चाहिँ एग्रोभेटमा जानुपर्ने हुन्थ्यो र त्यहाँ गएर चाहिँ के समस्या छ बुझेर र औषधि किनेर ल्याउनु हुन्थ्यो भने चाहिँ अब चाहिँ फोनकै मार्फतबाट यो नै गर्न सक्यो। र यो सँगसँगै अर्को कुरा पनि हाम्रो सिम्पल टेक्नोलोजी मात्रै होइन कि कम्प्लिकेटेड इस्युजहरूलाई पनि यो डिजिटल टेक्नोलोजीले चाहिँ मद्दत गर्दछ। जस्तो तपाईँहरूकै पडकास्टको सिरिज हेर्दाखेरि चाहिँ हाम्रो यो प्रिसिजन एग्रिकल्चरमा चाहिँ जुन यो ड्रोनको प्रविधिले पनि हाम्रो चाहिँ अब कहाँ रोग लाग्छ के छ कसो भने त्यो हेर्नेदेखि लिएर GISको प्रविधिबाट पनि हाम्रो चाहिँ यो म्यापिङ गरेर चाहिँ त्यहाँको वेदरको प्याटर्न के छ कसो छ र के तरकारीहरू अथवा के बाली त्यहाँ लगाउनु उपयोग छ त्यसको रेकमेन्डेसन पनि त्यहाँबाट पाउन सक्छ। यसै गरेर चाहिँ डिजिटल टुल चाहिँ सजिलो हिसाबदेखि लिएर कम्प्लिकेटेड समस्याहरूलाई पनि मद्दत गर्न हेल्प गर्छ। हजुरले भन्नुभएको चाहिँ हामीले डिजिटल टेक्नोलोजी र डिजिटल एग्रिकल्चरको बारेमा चाहिँ अलिकति बुझ्यौँ होइन, तर कुरा गर्दै जाँदाखेरि तपाईँको किसान 2 प्रोजेक्ट अन्तर्गत चाहिँ तपाईँहरूले कस्तो खालको प्रविधिहरूलाई चाहिँ युज गरिराख्नु भएको छ अहिले? किसान 2ले चाहिँ हामीले यो डिजिटल ICTमा चाहिँ फरक कार्यहरू गरिरहेको छौँ होइन। यसमा चाहिँ हामीले धेरै फरक पात्रहरूसँग ICT सर्भिसेस दिनेहरूसँग हामीले पार्टनरसिप गरेर चाहिँ उहाँहरूलाई चाहिँ यो जुन आफ्नो एप्लिकेसनहरू छ यसको डिस्ट्रिमिनेसनमा हेल्प गर्ने र यसमा चाहिँ के अडप्सनको लागि के च्यालेन्जेसहरू छ त्यसमा नै हामीले कार्य गरिरहेका छौँ। आजको दिनमा हेर्दाखेरि चाहिँ हामीले ICT फर एग्रिकल्चर चाहिँ हामीले उत्पादनदेखि लिएर होइन बजारीकरण प्रशोधनदेखि लिएर उपभोक्तासम्मको कार्यहरूमा चाहिँ हामीले केही न केही ठाउँमा चाहिँ हामीले सहयोग गरेको छौँ। उदाहरणको लागि चाहिँ हामीले एउटा ICT कम्पनीसँग हामीले पार्टनरसिप गरेका छौँ। उहाँको चाहिँ 2टा एप्लिकेसन छ। एउटाले चाहिँ किसानहरूलाई चाहिँ उत्पादनमा सहयोग गर्छ भने अर्को त्यही एप्लिकेसनले चाहिँ उहाँहरूलाई चाहिँ बजारीकरणसम्म सहयोग गर्छ र हाम्रो किसानहरूले चाहिँ त्यो एप्लिकेसनबाट चाहिँ केही बिउ बिजनहरू मगाउनु पऱ्यो भने होइन अथवा केही विषादीहरू मगाउनु पऱ्यो भने चाहिँ त्यहाँबाट उहाँले अनलाइन पनि अर्डर गरेर 3-4 दिनमा डेलिभरी हुन्छ। र यो सँगसँगै चाहिँ अर्को चाहिँ हाम्रो त्यही एप्लिकेसनबाट चाहिँ जब तरकारीहरू रेडी हुन्छ बेच्नको लागि त्यहाँबाट बेच्न सक्छ। अब यसमा चाहिँ हामीले एउटा हाम्रो कृषिमा चाहिँ हाम्रो बजारीकरणको प्रणालीमा हाम्रो एउटा सबभन्दा ठुलो समस्या भनेको मेन आज किसानले टिपेपछि बल्ल उसले बजारीकरण गर्न थाल्छ होइन। भनेपछि अब हाम्रो यो त पेरिसेबल गुड हो, 4-5 दिनमा बिग्रिन्छ यो होइन। भनेपछि यो टिपेपछि बजारीकरण गर्दाखेरि 4-5 दिनसम्म चाहिँ किसानको खेतदेखि उपभोक्तासम्म पुर्याउनु पर्छ होइन, जसले गर्दाखेरि चाहिँ किसानहरूले चाहिँ आफ्नो बार्गेनिङ पावर कम भएर चाहिँ राम्रो मूल्य पाइरहेको हुँदैन। यो एप्लिकेसनले गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि किसानहरू चाहिँ 10-15 दिन अगाडि नै ल मेरो खेतमा यति टनको गोलभेडा अथवा यति केजीको बन्दा रेडी भइसक्यो भनेर चाहिँ हाल्नुहुन्छ प्लेटफर्ममा र फरक व्यापारीहरूसँग चाहिँ उहाँले चाहिँ कुरा गरेर चाहिँ टिप्नु अगाडि नै यसलाई म कहाँ बेच्नु र कतिमा बेच्नु भनेर यो निश्चित भइसकेको हुन्छ होइन। अब अर्को एप्लिकेसनमा हामी काम गरेर चाहिँ एउटा बाख्रामा हो। बाख्रा मात्रै नभएर सबैमा चाहिँ एउटा सबभन्दा इम्पोर्टेन्ट के भनेको डेटा किपिङ होइन। जब हामीसँग डेटा हुन्छ त्यसको आधारमा हामीले एनालिसिस गरेर चाहिँ हामीले एउटा नीति र स्ट्राटेजी पनि बनाउन सक्छौँ। यसमा चाहिँ हामीले एउटा ICT कम्पनीसँग हामीले पार्टनरसिप गरेका छौँ। उहाँले चाहिँ यो बाख्राको रेकर्ड किपिङको लागि चाहिँ उहाँले यो एप्लिकेसन बनाउनु भएको छ। त्यसमा चाहिँ अब बाख्राको जातदेखि लिएर होइन भ्याक्सिनेसन कहिले लगाएको, औषधि के गरेछ होइन, कतिवटा पाठापट्टि जन्माएको छ, सबै डेटाहरू राख्न सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो फार्मले चाहिँ आफ्नो स्ट्राटेजीमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ र उसको फाइदा छ कि घाटा छ त्यो नै हुनसक्छ। यो सँगसँगै अहिले चाहिँ हामीले पाइलटको लागि चाहिँ बोयर फार्महरूमा गरिरहेछौँ र यो डेटा चाहिँ हाम्रो राष्ट्रिय प्रजनन केन्द्र पशु सेवा विभागको अन्तर्गतमा नि उहाँसँग हुन्छ र उहाँले चाहिँ यो राष्ट्रको लागि चाहिँ यो नेसनल हर्ड डेभलपमेन्टको लागि चाहिँ कहाँ चाहिँ राम्रो जनावर छ के छ भने चाहिँ प्रजननको रणनीतिमा पनि अपनाउन सक्ने हुनेछ। यो सँगसँगै अरू हामीले गरेका कामहरू भन्दाखेरि चाहिँ अब जस्तो हाम्रो अरू ICT सर्भिस प्रोभाइडर्सहरूसँग नि हाम्रो किसान 2को चाहिँ धेरै यो
टेक्निकल ट्रेनिङहरूको कन्टेन्टहरू पनि छ होइन। सो त्यो एप्लिकेसनहरूमा चाहिँ हाम्रो कन्टेन्टहरूलाई चाहिँ त्यसमा राखेर चाहिँ किसानहरूले चाहिँ यो एप्लिकेसन मार्फतबाटै फरक फरक टेक्नोलोजिकल नलेज होइन, कुन बेलामा रोप्न ठिक हुन्छ अनि कुन बेलामा चाहिँ अब रोग लाग्यो भने के गर्ने कस्तो गर्ने त्यसको नै त्यहाँबाट जानकारी पाउनुहुन्छ। यो सँगसँगै अर्को एउटा चाहिँ हामीले काम गरेको भनेको चाहिँ डिजिटल फाइनेन्सियल सर्भिसेसमा चाहिँ यसमा चाहिँ हामीले फरक फरक कुरा गरेका छौँ। एउटा चाहिँ हाम्रो जुन फाइनेन्सियल सर्भिस प्रोभाइडर हुनुहुन्छ जस्तो कोअपरेटिभहरू, उहाँहरूलाई चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसेस जस्तो उहाँहरूको सफ्टवेयर अडप्ट गर्नलाई हामीले हेल्प गरेका छौँ भनेपछि उहाँहरूले मोबाइल ब्याङ्किङदेखि लिएर ट्याब्लेट ब्याङ्किङमा नि हामीले हेल्प गरेका छौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो अब उहाँहरूको कोअपरेटिभको मेम्बर्सहरूले चाहिँ अब फोनबाट नै आफ्नो ब्याङ्कको खातामा कति पैसा छ होइन, अब लोन तिर्ने बेला भयो भनेर चाहिँ मेसेजहरू आउँछ। अर्को नै हामीले यही फाइनेन्सियल सर्भिसेसमा गरेको चाहिँ यो ब्रान्चलेस ब्याङ्किङको। अब ब्रान्चलेस ब्याङ्किङ नयाँ टपिक त होइन, तर पहिला चाहिँ हामी हेर्दाखेरि चाहिँ धेरै जस्तो हाम्रो किराना पसलहरूलाई चाहिँ ब्रान्चेस ब्याङ्किङ एजेन्ट बनाउँथ्यो। अब हामी चाहिँ अब कृषिमा काम गरेको हुनाले चाहिँ हामीले चाहिँ त्यही किराना पसल सट्टा चाहिँ अब एग्रोवेटहरूलाई चाहिँ ब्रान्चेस ब्याङ्किङको एजेन्ट बनायो। किनभने चाहिँ यसमा चाहिँ अब कृषि क्षेत्रमा हेर्दाखेरि चाहिँ हरेक किसानहरू चाहिँ काहीँ न काहीँबाट एग्रोवेटमा आएर ठोकिनै पर्छ होइन, इनपुट किन्नेदेखि लिएर बिउ बिजनदेखि सबै कुरो चाहिँ त्यहाँ छ। सो यसै हिसाबमा चाहिँ त्यही ठाउँबाट चाहिँ उहाँहरूले फाइनेन्सियल सर्भिसेसहरू नै पाउनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिएको बेलामा पैसा नभए तापनि उहाँले चाहिँ ऋणमा त्यहाँबाट सामान किन्न सक्नुहुन्छ होइन। र एउटा उदाहरणको लागि चाहिँ हाम्रो कैलालीको एउटा एग्रोवेटले चाहिँ लगभग आजको दिनसम्म चाहिँ 200-300 खाता खोलिसकेको छ होइन। उहाँहरूको मार्फतबाट 25 लाखभन्दा बढीको डिपोजिट पनि भइसकेका छ र 1 करोडसम्मको लोनको लागि उहाँले सहयोग नै पुऱ्याउनु भएको छ। सो यस्तो गरेर चाहिँ किसान 2 परियोजनाले चाहिँ फरक फरक ठाउँमा चाहिँ हामीले चाहिँ सहयोग पुऱ्याइरहेका छौँ। हजुर सर, हजुरले चाहिँ भर्खरै अब हामीहरूलाई चाहिँ कस्तो कस्तो खालको आधुनिकीकरण भइरहेछ होइन, कस्तो खालको प्रविधिहरू चाहिँ हाम्रो युज भइरहेको छ किसान 2 प्रोजेक्ट अन्तर्गत भनेर बताउनु भयो। त्यसो गर्दाखेरि हाम्रो अहिले नेपाली किसानहरूको साक्षरता र उहाँहरूको आर्थिक स्थिति चाहिँ अलिकति समग्रमा कमजोर नै देखिन्छ होइन, तुलनात्मक रूपमा अरू देशहरूभन्दा। त्यसले गर्दाखेरि अब जस्तै उहाँहरूलाई यो आधुनिकीकरण अनि यो नयाँ प्रविधिहरूको बारेमा बुझाउन, आफूले बुझेर अरू उहाँहरूलाई बुझाउन चाहिँ कतिको सजिलो छ, कतिको गाह्रो छ जस्तो लाग्छ हजुरलाई? अब यसमा चाहिँ डिजिटल आइसिटीको अडप्सन हेर्ने हो भने चाहिँ मलाई चाहिँ सजिलो जस्तो लाग्छ होइन। अब थोरै तथ्याङ्कतिर हेरौँ, अब नेपाल टेलिकम अथोरिटीको डेटा अनुसार हामीले हेर्दाखेरि चाहिँ हाम्रो 3 करोड जनसङ्ख्यालाई चाहिँ 3.8 करोड सिम कार्डहरू वितरण भइसकेको छ। अब यसैमा चाहिँ कतिले हरायो होला, कतिले 2टा सिम कार्ड युज गरे होला होइन, तर हामीले एभरेजमा लिँदाखेरि चाहिँ लगभग 60%भन्दा माथिकोसँग चाहिँ एउटा सेलफोन छ भन्ने चाहिँ हामीले यसबाट निर्धारण गर्न सक्छौँ। अब यो सँगसँगै नेपाल टेलिकम प्रयोग गर्ने मान्छेहरूमा चाहिँ 53%को चाहिँ स्मार्टफोन छ र एनसेल प्रयोग गर्नेहरूको चाहिँ 65%सम्म उहाँहरूको स्मार्टफोन छ। अब जो मान्छेको स्मार्टफोन छ उहाँले पक्कै पनि केही न केही फर्म अफ डिजिटल टेक्नोलोजी युज गरेकै होला होइन। जस्तो अब सिम्पलमा हेर्दाखेरि फेसबुक होइन, अब इन्स्टाग्राम हुनसक्छ, त्यसपछि हाम्रो टिकटक होला, भाइबर होला होइन, वाट्सएप होला। सो डिजिटल टेक्नोलोजी चाहिँ नयाँ कन्सेप्ट चाहिँ होइन, तर जब मान्छेहरूले चाहिँ डिजिटल टेक्नोलोजी इन एग्रिकल्चरको कुरा गर्छ त्यसमा चाहिँ ओहो अलिक गाह्रो छ कि यो होइन, अलिक अप्ठ्यारो छ कि प्रयोग गर्नलाई भन्ने चाहिँ त्यहाँ अवेरनेसको कारणले गर्दाखेरि चाहिँ अलिकति केही न केही अप्ठ्यारो परेको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब यो चाहिँ हाम्रो किसानको तर्फबाट भयो होइन। अब अर्को चाहिँ हाम्रो अब आइसिटी सर्भिस प्रोभाइडर्सको तर्फबाट हेर्दाखेरि चाहिँ हाम्रो एप्लिकेसनहरू नेपालको कन्टेक्स्टमा आएको भनेको लगभग 5-7 वर्ष, बढीमा 10 वर्षदेखि बल्ल यो आइसिटी इन एग्रिकल्चर आइरह्यो होला नेपालमा। र उहाँहरूको इन्टरफेस चाहिँ अहिले यो मास अडप्सनको लागि चाहिँ अझै पनि मलाई चाहिँ अलिकति गाह्रो छ कि जस्तो लाग्छ, किनभने तपाईँले भने जस्तै हाम्रो नेपालको साक्षरता अलिक कम नै छ र उहाँहरूले युज गर्ने डिजिटल टुल्स एन्ड टेक्नोलोजिसहरू जस्तो फेसबुकहरू जस्तै भन्दा पनि अलिकति केही न केही अप्ठ्यारो छ होइन। त्यही भएर हामीले चाहिँ कसरी हुन्छ कि हाम्रो जनशक्तिहरूलाई चाहिँ युज गरिरहेको एप्लिकेसनहरू जस्तै सिमिलरको हिसाबमा डेभलप गर्न सक्यो भने चाहिँ मास अडप्सनमा चाहिँ केही न केही हेल्प पुऱ्याउँछ जस्तो लाग्छ। अब अर्को कुरा हामीले हेर्ने हो भने चाहिँ हाम्रो अहिले नेपालमा चाहिँ एउटा जेनेरेसनल ट्रान्जिसन पनि भइरहेको जस्तो लाग्छ। अब जेनेरेसन ट्रान्जिसन भन्नाले चाहिँ अब नयाँ नयाँ युवाहरू चाहिँ व्यापारमा लाग्ने होइन, बुवाहरूले गरेको व्यापारमा चाहिँ छोराछोरीहरू बाहिरबाट पढेर आएर चाहिँ त्यसमा संलग्न हुने। सो यस्तो जनसङ्ख्याहरूलाई चाहिँ हामीले यो केटर गरेर चाहिँ मार्केटिङ गऱ्यो भने चाहिँ पक्कै पनि आइसिटीको अडप्सन चाहिँ
केही न केही हदमा चाहिँ अलिक छिटो हुनसक्छ। र नेपालमा अर्को के बानी छ भनेपछि आफूले सुरुमा गर्नुभन्दा नि अरूले देखेकोबाट चाहिँ अडप्ट गर्नलाई चाहिँ त्यो अझै व्यापकता छ। त्यही भएर चाहिँ आइसिटी कम्पनीहरूले चाहिँ यो टार्गेटेड मार्केटिङ गरेर यस्तो यस्तो मान्छे भेटाउनु पऱ्यो जसले चाहिँ यसलाई सुरुमै अडप्ट गर्न रेडी छ, जसलाई यसको बारेमा नलेज छ, र अगुवा किसानहरू जसकोमा प्रयोग गरेको देखेर अरूहरूले पनि यो सिकोस् भन्ने हिसाबमा चाहिँ त्याग हुनुपर्छ। र अर्को एउटा मैले यहाँ लागेको कुरा चाहिँ धेरै आइसिटी कम्पनीहरूसँग कुरा गर्दाखेरि उहाँको रेभेन्यू मोडल चाहिँ अहिले पनि मलाई फुल्ली क्लियर भइसकेको चाहिँ मलाई लाग्दैन होइन। अब यो रेभेन्यू मोडल किन इम्पोर्टेन्ट छ भनेपछि आखिरमा यो त व्यवसाय नै हो होइन। जस्तो सबैको नि यो केही न केही आम्दानी गर्छु भनेर नै गरेको। अब अहिलेको दिनमा अडप्सन पनि अलिक कमै छ, गाह्रै छ होइन। अब पछि गएर भन्नु आजको 10 वर्षमा पछि कमाउने होला कुनैले 15 वर्ष, कुनैले 20 वर्ष योजना होला। तर त्यो योजना क्लियर भएन भने चाहिँ अब यो अडप्सन पनि बिस्तारै बिस्तारै भइरहेछ होइन। कतिसम्म चाहिँ यसमा पैसा खनाउने त भन्ने चाहिँ यो क्वेसन आउँछ कि। त्यही भएर यो रेभेन्यू मोडल क्लियर नभएसम्म चाहिँ भोलिको दिनमा चाहिँ एउटा समस्या चाहिँ मैले देखेको छु। अब यसमा रेभेन्यू मोडलले कुरा गर्दाखेरि कुनै पनि अप्सनहरू चाहिँ एउटा एडभर्टिजमेन्ट बेस हुनसक्छ। अब एडभर्टिजमेन्ट बेसको लागि चाहिँ केही न केही चाहिँ अब एउटा बेसिक सर्टेन नम्बर अफ युजर त्यसमा चाहिन्छ ताकि अरूहरूले चाहिँ त्यसमा एडभर्टिजमेन्ट हालोस् होइन। दोस्रो भनेको सब्सक्रिप्सन बेस्ड होइन। अब सर्टेन अमाउन्ट मन्थली सब्सक्रिप्सन होला कि इयरली सब्सक्रिप्सन होला कि होइन, त्यसको आधारमा पनि गर्न सकिन्छ होइन। अर्को चाहिँ त्यही प्लेटफर्मबाट प्रडक्टहरू सेल गर्ने र त्यसको सर्टेन कमिसन खाने अथवा सेल्सको हिसाबबाट। र अर्को एउटा अफसर चाहिँ के गर्न सकिन्छ भनेपछि सुरुमा अघि मैले भनेको लाइटर भर्जन क्रिएट गर्ने, लाइटर भर्जन चाहिँ फ्रीमा गर्ने ताकि मान्छेहरूले सुरुमा अडप्सन गर्नलाई चाहिँ सजिलो होस्। र जब मान्छेहरूले त्यो युज गरेको बानी भएपछि चाहिँ अलिकति त्यो डिटेल भर्जनको लागि चाहिँ सर्टेन फी राख्ने। सो यो डिफ्रेन्ट मोडललाई युज गरेर चाहिँ केही न केही रेभेन्यू सोर्स चाहिँ क्लियर भयो भने चाहिँ भोलिको दिनमा जब अडप्सन हुन थाल्छ त्यसपछि चाहिँ यसलाई हामी अगाडि बढाउन सक्छौँ। र रिसर्च एन्ड डेभलपमेन्टमा जुन एकदमै इम्पोर्टेन्ट हो यो आइसिटीमा, कि नयाँ नयाँ टेक्नोलोजी आइरहेछ, नयाँ नयाँ युजर इन्टरफेसहरू आइरहेछ होइन। सो त्यसको अडप्सनलाई पनि यो रेभेन्यू स्ट्रिमले पक्कै पनि मद्दत गर्दछ। हजुर, उहाँले भनेअनुसार नै अब हामीले यो सबैजनाको पहुँच बनाउन पनि जरुरी देखिन्छ होइन। त्यसको लागि चाहिँ हामी सबैजनाले किसानहरूले मात्र नभइकन सेवा प्रदायक संस्थाहरूले पनि आफ्नो व्यापार व्यवसाय चाहिँ कसरी सबैमा पहुँच पुर्याउने भनेर त्यसको लागि काम गर्न, त्यसको लागि रिसर्च गर्न चाहिँ जागरुक हुन चाहिँ आवश्यक देखिन्छ। कार्यक्रममा अगाडि बढ्नुभन्दा पूर्व हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई तपाईँहरू आइसिटी इन एग्रिकल्चर अर्थात् कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट सुनेर बसिरहनु भएको छ भनेर जानकारी गराउँछु। आइसिटी इन एग्रिकल्चर कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट कृषि रेडियो धादिङ 101.5 मेगाहर्ज र एग्रिक्लियरको संयुक्त प्रयासमा तयार पारिएको श्रव्य सामग्री हो। हामीले यस पडकास्टमा समसामयिक विषयहरूमा कृषि क्षेत्रमा के आधुनिकीकरणहरू, के कस्ता प्रविधिहरूमा काम भइरहेको छ भनेर किसान तथा सरोकारवालाहरूलाई जानकारी गराउँछौँ। यिनै विषयवस्तुमा छलफल गर्नका लागि आज हामीसँग USAID का किसान 2 प्रोजेक्ट अन्तर्गत कार्यरत रहनुभएका प्रख्यात जङ थापाजीलाई निम्ताएका छौँ। प्रख्यातजी, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो पडकास्टमा। धन्यवाद। हजुर, नेपालको कृषि क्षेत्रमा जस्तो नवीन प्रविधिहरू अर्थात् इनोभेटिभ टेक्नोलोजिजहरूको प्रवर्धन गर्नमा चाहिँ हजुरको जस्तो संस्थाले चाहिँ के कस्तो भूमिका निर्वाह गर्दै आइरहेको छ अहिले? हुन्छ, यसमा भन्दाखेरि चाहिँ सुरुमा हाम्रो USAID सपोर्टेड किसान 2 को हाम्रो काम गर्ने शैलीको बारे थोरै ब्याकग्राउन्ड दिन चाहन्छु। यसमा हाम्रो वान अफ द अब्जेक्टिभ के भनेपछि हाम्रो रिस्क मिटिगेसनको लागि हो। अब केमा रिस्क मिटिगेसन भन्दाखेरि चाहिँ कुनै हाम्रो निजी क्षेत्र प्राइभेट सेक्टरले चाहिँ अब आफ्नो व्यवसाय बढाउनलाई, अहिलेसम्म नआएको ठाउँमा जानलाई अथवा नयाँ टेक्नोलोजीहरू अडप्ट गर्नलाई कि नयाँ बिजनेस मोडल ट्राई गर्नलाई चाहिँ के छ भने चाहिँ हामी त्यसमा सहयोग पाउँछौँ। र त्यो सहयोग क्रममा चाहिँ हामी चाहिँ सकेसम्म हाम्रो जुन 25वटा जिल्ला अघि मैले भनेको थिएँ त्यहाँको किसानहरूलाई चाहिँ केही न केही हिसाबमा चाहिँ उहाँलाई फाइदा हुनु चाहिँ पर्छ। अब यसमा हामीले सहयोगको कुरा गर्दाखेरि वित्तीय सहयोगदेखि लिएर होइन टेक्निकल सपोर्ट हुनसक्छ र यसमा चाहिँ एक्सपर्टिजको नि हामी ल्याउँछौँ। अब तपाईँले संस्था NGO INGO जस्तो अरू संस्था हेर्ने भने सबैको म्यान्डेट फरक छ होइन। अब कसैले चाहिँ ग्रान्ट 100% ग्रान्ट दिएर काम गरेपछि लास्टमा रिजल्ट मात्रै हेर्छ भने कसैले चाहिँ त्यो पुरै प्रोसेसमा पनि सपोर्ट गर्दछ। जस्तो तपाईँले एउटा उदाहरणको लागि चाहिँ 2 वर्ष अगाडि चाहिँ UNCDF को ICT for एग्रिकल्चर भन्ने चाहिँ उहाँको एउटा कम्पिटिसन चलेको थियो। त्यसमा चाहिँ नयाँ आइसिटी इन एग्रिकल्चरमा
भएको व्यवसायहरूलाई चाहिँ अब नयाँ टेक्नोलोजी नयाँ एप्लिकेसन बनाउनलाई चाहिँ सपोर्ट गरेदेखि लिएर त्यसलाई टेस्ट गर्नेदेखि लिएर एक्सपेन्सनकोमा हेल्प गरेको थियो होइन। र हामी किसान टुल जस्ता संस्थाहरूले पनि हामीले चाहिँ के गरेका छौँ भनेपछि जस्तो एउटा इक्जाम्पल दिनलाई चाहिँ हाम्रो रुवान्डा र केन्यामा चाहिँ एउटा एप्लिकेसन छ जसबाट चाहिँ किसानहरूले चाहिँ मोबाइल एप्लिकेसनबाट नै लोन पनि लिन सक्छ होइन। अब यसमा चाहिँ हामीले नेपालमा चाहिँ ब्याङ्कहरूसँग कुरा गरेर त्यो सफ्टवेयर कम्पनीसँग कुरा गरेर हामीसँग कुरा गरेर चाहिँ त्यसको नेपालमा अडप्सन गर्नलाई के छ त पोसिबिलिटी छ कि छैन होइन। छ भने अब ब्याङ्कको भूमिका के, त्यो सफ्टवेयर कम्पनीको भूमिका के, र हामी जस्तो निकायहरूले चाहिँ के सहयोग गर्न सक्छौँ भनेर चाहिँ यो पनि छ। र अर्को कुरा भन्दाखेरि चाहिँ जस्तो अब आइसिटी कम्पनीहरूलाई अघि मैले भने नि होइन, उहाँहरूलाई पनि भर्खर नयाँ कुरा हो नेपालमा होइन। उहाँहरूलाई पक्कै पनि केही न केही हिसाबमा चाहिँ उहाँहरूको प्रोडक्ट डेभलपमेन्टदेखि लिएर होइन अथवा भइसकेका प्रोडक्टलाई चाहिँ कसरी फार्मरसम्म रिच गर्नेमा चाहिँ अप्ठ्यारो छ भने चाहिँ हामी जस्तो संस्थाहरूले आएर भेटेर कुरा गरेर होइन हाम्रो यो समस्या छ होइन, कसरी हामी सहकारी गरेर काम गर्न सक्छौँ त होइन। यसले गर्दाखेरि किसानलाई कसरी फाइदा हुने र एज अ बिजनेस पनि हामी कसरी ग्रो हुनसक्छ। किनभने हाम्रो एउटा मुख्य अर्को कुरा भनेको चाहिँ हाम्रो दिगोपनामा हेर्छ। र जबसम्म सेवा दिने प्रदायकहरू प्राइभेट सेक्टरहरूले चाहिँ जुन सर्भिसेसहरू दिइरहेछ त्यसबाट उहाँहरूले फाइदा पाउनुहुन्न भने भोलिको दिनमा गएर उहाँले कन्टिन्यू गर्नुहुन्न होइन, सम्भवै छैन नि कतिसम्म सोसल सर्भिस च्यारिटी गर्ने र होइन यही कुरामा। सो त्यो कुरामा चाहिँ हामीले संस्थाहरूमा चाहिँ आएर चाहिँ पक्कै पनि केही न केही सहयोग दिन सक्ने चाहिँ हुनेछ। अब यो सँगसँगै हामी पोलिसी लेभलमा नै हामी काम गरिरहेछौँ होइन। यदि अब फरक आइसिटी कम्पनीहरूमा चाहिँ ओभरअल केही पोलिसीमा छ भने हामी चाहिँ यो पोलिसीलाई एडभोकेसीमा पनि तपाईँहरूसँग मिलेर हामी यसमा काम गर्न सक्छौँ। हजुर धेरै धेरै धन्यवाद प्रख्यातजी। अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। हामी कार्यक्रमलाई अन्त्य गर्दै जाँदाखेरि चाहिँ हजुरले हाम्रो श्रोताहरूलाई केही कुराहरू राखिदिनु मन छ भने राखिदिनु अनुरोध गर्दछु। हस्, यसमा चाहिँ मैले अघि भने जस्तै अब आइसिटीको अडप्सन नेपालमा पक्कै पनि बढिरहेको छ होइन। अब हामीले 10 वर्ष अगाडि हेऱ्यो भने ब्याङ्कहरूकोले पनि धेरै जस्तोले हाम्रो यो फोन पे डिजिटल पेमेन्ट सर्भिसहरू थिएन। र आजको दिनमा तपाईँले हेर्नुभयो भने चाहिँ काठमाडौँमा मात्रै नभएर गाउँघरमा पनि यो स्क्यान क्युआर कोडको पेमेन्ट सिस्टम भइसकेको छ होइन। यो सँगसँगै चाहिँ हामीले चाहिँ अब जब हामी आइसिटी एग्रिकल्चर कुरा गर्छौँ हामीले एग्रिकल्चरमा आइसिटी र डिजिटल टेक्नोलोजी अडप्सनलाई मात्रै नहेरेर हाम्रो ओभरअल सबै सेक्टरहरूमा एग्रिकल्चर हुन सक्यो, त्यसै गरेर फाइनेन्सियल हेल्थमा होला होइन, सबै चाहिँ एकजुट भएर चाहिँ यसको अडप्सनलाई चाहिँ केही न केही क्याम्पेनिङ अथवा केही न केही स्ट्राटेजी रणनीति बनाएर चाहिँ अगाडि बढ्यो भने चाहिँ यसको अडप्सनमा चाहिँ पक्कै पनि मद्दत पुऱ्याउँछ। र त्यो रणनीति भएपछि त्यसपछि निजी क्षेत्रको त्यसमा के भूमिका हुनसक्छ होइन, सरकारको जस्तो हाम्रो पालिका होइन हरूको के भूमिका हुनसक्छदेखि लिएर हामी एनजिओ आइएनजिओहरू पनि भूमिका त्यसमा क्लियर हुनसक्छ है। अब दोस्रो कुरा भन्दाखेरि चाहिँ आजको दिनमा आइसिटी इन एग्रिकल्चरमा हेर्दाखेरि जो हाम्रो सेवा प्रदायकहरू छ उहाँहरूले चाहिँ एक अर्कालाई कम्पिटिसनको रूपमा भन्दाखेरि अडप्सन बढाउनलाई चाहिँ जसरी हामीले चाहिँ यो फाइनेन्सियल लिटरेसी गरिरहेछौँ नि होइन, यो ब्याङ्कमा जाऊ त्यो ब्याङ्कमा जाऊ भन्दा पनि तपाईँहरू ब्याङ्कको सिस्टममा आउनु पऱ्यो भन्ने एउटा एक ग्रुप भएर एउटा एडभोकेसी गरिराख्नु भएको छ नि। त्यसै गरी यस्तै आइसिटी इन एग्रिकल्चरको सेवा प्रदायकहरू पनि एकजुट भएर चाहिँ यस्तो यस्तो फरक एप्लिकेसनहरू छ, यसले गर्दा तपाईँलाई यो कुरामा सहयोग पुऱ्याउँछ भन्ने चाहिँ एकजुट भएर चाहिँ मार्केटिङ गरेर चाहिँ अडप्सनलाई चाहिँ बढाउन एकदमै जरुरी छ होइन। अब अर्को भनेको चाहिँ जस्तो मैले अघि भने जस्तै हाम्रो नयाँ जेनेरेसनहरू पनि यहाँ प्रवेश भइसकेको छ व्यवसायहरूमा होइन, उहाँहरूलाई चाहिँ टार्गेट मार्केटिङ गरेर चाहिँ अगाडि बढाउनु नि पर्छ र रेभेन्यू मोडल पनि क्ल्यारिटी हुनुपर्छ होइन। अब 5 वर्ष हो कि 10 वर्ष हो कि 15 वर्ष हो कतिमा र कसरी चाहिँ म यसबाट आम्दानी कमाउँ ताकि यो सेवा सुविधाहरू म दिएको रूपमा दिन सक्यो। सो यो सबै कुराहरू गऱ्यो भने चाहिँ पक्कै पनि हाम्रो नेपालमा एग्रिकल्चर क्षेत्रमा नभएर होइन आइसिटीको डिजिटल टेक्नोलोजीहरूले गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय विकासमा चाहिँ काहीँ न काहीँ चाहिँ मद्दत पक्कै नै पुऱ्याउँछ। धेरै धेरै धन्यवाद प्रख्यातजी। आजको हाम्रो यस पडकास्ट श्रृङ्खलामा उपस्थित भएर विभिन्न डिजिटल सोल्युसनहरू र किसान 2 परियोजनाका बारेमा प्रकाश पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्ते। एग्रिक्लियर र कृषि रेडियो धादिङको संयुक्त प्रयासमा तयार पारिएको यस आइसिटी इन एग्रिकल्चर अथवा कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट सुनेर बसिदिनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद भन्दछु। यसका साथसाथै हाम्रो आगामी अङ्कहरू पनि सुनिदिनु हुनेछ भन्ने विश्वस्त छौँ। कार्यक्रमको अन्त्यतर्फ आइसक्दै गर्दाखेरि तपाईँहरूलाई यो पडकास्ट हरेक शनिबार बिहान 8 बजे कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ तथा एग्रिक्लियर र
कृषि रेडियोको वेबसाइटमा जति पनि जुनसुकै बेलामा सुन्न सक्नुहुनेछ भन्ने जानकारी गराउँदै हाम्रो यस पडकास्ट उत्पादन र प्रसारणमा साथ दिनुहुने सबै सहकर्मीहरूलाई धन्यवाद भन्दै आजको यस पडकास्टको श्रृङ्खलाबाट म प्रज्ञा गेवाली बिदा हुन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हस्, नमस्कार।